काठमाडौँ महानगरपाल गरेर नेपाली सेनाको सहकार्यमा डायलोसिस सेवा औपचारिक रूपमा हामी 10 बजेबाट आजबाट सुरु गऱ्यौँ। हुन त 1.5 वर्ष अगाडि नै केही सेवा चाहिँ पब्लिकले पाउने व्यवस्था यहाँ गरिसकेको थियो र नेपाली सेनासँग हामीले विगतका हामी निर्वाचित भइसकेपछि नै केही दिनदेखि नै हामीले सहकार्य सुरु गरेका थियौँ। सुरुका दिनमा तपाईँले बागमती विष्णुपट्टि सरसफाई र कहीँ पनि सरसफाई अभियान भयो भने नेपाली सेना सबैभन्दा अग्रपन्थीमा रहेर सेवा गरिरहेको तपाईँले पाउनुहुन्छ र पछि हामीले यहाँ सेनाले मात्र होइन सेनाका फुपो सेनाले मात्र होइन सर्वसाधारणले पनि सेवा पाउने व्यवस्था गर्नुपर्छ भनेर हामीले उच्च स्तरीय छलफल गऱ्यौँ। छलफल पछि चाहिँ नि गर्न सकिन्छ, त्यसको लागि एउटा अलग्गै व्यवस्थापन गर्नुपर्छ र केही केही चाहिँ नि सहकार्य आर्थिक पाटो चाहिँ महानगरपालिकाले सहकार्य गरेर हामी अगाडि बढ्न सक्छौँ भनेर सेनाको तर्फबाट हामीले खबर आइसकेपछि हामीले सहकार्यको हात बढायौँ र आज औपचारिक रूपमा सुरुवात भएको छ र अब सर्वसाधारण नेपालीले जो सेना र सेनाका परिवार बाहेकले पनि औपचारिक रूपमा आजबाट यो हस्पिटल सेवा पाउने व्यवस्था भएको छ। र काठमाडौँ महानगरपालिकाले सरकारी हस्पिटल सामुदायिक हस्पिटल सबैसँग सहकार्यको हात बढाएका छन्। नेपाली सेना प्रहरी लगायत सरकारी अस्पतालहरू र सामुदायिक अस्पतालहरूसँग सहकार्य गरेका छौँ र विशेष गरिकन कोभिडको बेलामा सबै अस्पतालसँग हामीले सहकार्य गरेका थियौँ। सबै काम महानगरपालिका आफैले गर्नुपर्छ भन्ने होइन, जसले गर्न सक्छ नियमित रूपमा लामो समयदेखि गरिरहेका छन् उहाँहरूलाई अलिकति सहयोग गरेर त्योभन्दा स्तरीय रूपमा सेवा गर्न सकिन्छ भने उहाँहरूलाई सहयोग गर्नु नै उपयुक्त ठानेर हामीले उहाँहरूसँग सहकार्य गरेका थियौँ। त्यसकारण हामीले काठमाडौँ महानगरपालिकाबाट महानगरपालिकामा महानगरवासीलाई बचाउनको लागि ती अस्पतालहरूको सहयोग गरेको कारणले धेरै मानवीय क्षति हुनुबाट हामीले बचाउन सफल पनि भएका छौँ।